प्रस्तावित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू व्यवस्था बदल्न नभई जनताको अवस्था बदल्न राजनीतिमा आएको बताएका छन्। सभापति लामिछानेले व्यवस्थाभित्र थुप्रै कमी कमजोरी रहे पनि हाललाई भने संविधानले परिकल्पना गरेका सबै कुरालाई पार्टीले आत्मसात गरेर अघि बढ्ने स्पष्ट पारेका छन्। जनताले सबैभन्दा चासोको साथ हेरेका विषय गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई पार्टीले पूर्ण रूपले अङ्गीकार गर्ने उनले प्रतिबद्धता जनाएका छन्। व्यवस्थाभित्र धेरै सुधारहरू आवश्यकता छ, एउटा मात्र सुधार होइन, संहिताको मात्र सुधार होइन नि। मलाई त न्यायालयमा अझ बढी चाहिँ ध्यान दिनुपर्ने विषय छ। हेर्नुहोस् त, न्यायालयभित्रका कति विकृति विसङ्गतिहरू छन्, तर के हामीले त्यो दुई तिहाई बहुमत प्राप्त नगरिकन हामीले सुधार गर्ने अथवा भनौँ न संविधान संशोधनका मुद्दाहरूमा हामी जान सक्ने अवस्था रहन्छ? र हामीलाई चाहिँ के थाहा छ अहिले भने, अहिले हाम्रो मुद्दा भनेको व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन हो। अवस्था परिवर्तन हुँदा आम मान्छेको जीवनमा त्यसले प्रभाव पार्छ। अहिले जुनसुकै व्यवस्था भए तापनि पासपोर्टको लागि रातरातभर लाइन बस्नुपर्ने अवस्था आयो भने त्यो त राम्रो भएन। अस्पतालहरूमा राम्रोसँग उपचार नहुँदा त्यसलाई कुन व्यवस्थाले, त्यो व्यवस्था जुनसुकै व्यवस्थामा पनि आम मान्छेलाई राम्रो स्वास्थ्य सुविधा त दिन सकिन्छ। हाम्रो मुद्दा चाहिँ अहिले हाम्रो प्राथमिकता भन्नुहोस्, सुधार छन्, हामी व्यापक क्रमशः अब निर्वाचन आयोगले हामीलाई अवैधानिकता प्रदान गरेपछि हामी त्यसबारेमा बोलौँला, तर हाम्रो प्राथमिकता चाहिँ परिवर्तन गर्ने भन्ने कुरा चाहिँ जनताको अवस्था हो। सभापति लामिछानेले नामकै कारण निर्वाचन आयोगले दल दर्ता नगरी नाम फेर्ने बताएका छन्। वर्तमान राजनीतिक पार्टीसँग जनताले असन्तुष्ट प्रकट गर्दै स्वतन्त्र उम्मेद्वारलाई मत दिएका बेला लामिछानेले नेतृत्व गरेको पार्टीलाई निकै चासोको साथ हेरिएको छ। उनले आफूले स्वतन्त्र उम्मेद्वारसँग पौठे जोरी खेल्ने भन्दा पनि सबै उम्मेद्वारलाई आफ्नो पार्टीमा ल्याउन कोसिस गर्ने बताएका छन्। र देशैभरिका, काठमाडौँका मात्र होइन, देशैभरिका विभिन्न उम्मेद्वारहरूसँग चरणबद्ध रूपमा मैले पनि छलफल गरेको छु। पार्टी घोषणा पश्चात विभिन्न ठाउँका कतिपय स्वतन्त्र उम्मेद्वारहरूले राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध हुने गरी आइ पनि सक्नु भएको छ, कोही छलफलको क्रममा हुनुहुन्छ। अब मैले कुराकानी र छलफल सुरु पनि गरिसकेको छु। प्रस्तावित राष्ट्रिय स्वतन्त्र पार्टीको नामप्रति मात्रै होइन, आम मानिसले उक्त पार्टीको झन्डा र लोगोमाथि पनि प्रश्न उठाएका छन्। प्रस्तावित पार्टीको झन्डा र लोगो युरोपियन युनियनसँग मेल खान गएको भन्दै आलोचना भइरहेका बेला सभापति लामिछानेले यसरी खण्डन गरेका छन्। हेर्नुहोस्, लोगोको कलर हामीसँग सीमित कलरहरू छन्। कलर थिममा डिजाइनरले केही कलर गर्नुहुन्छ, त्यो कलर आहार राम्रो पिस निलोको कलर धेरै छ, धेरै हिसाबले छ। अब अरू हामी स्टारहरू विभिन्न झन्डा तपाईँले यसको पनि एकदम लामो छ, हामीले त्यसमा पनि हेरेको थियौँ। हाम्रो त्यो सोचाइ त त्यो थिएन। अब कहीँ कतै कुनै न कुनै कलर अथवा तपाईँले सूर्य राख्नुभयो भने एमालेसँग मिल्यो भन्नु होला, रुख राखियो, रुखका वन जङ्गलहरू राखियो भने नेपाली कङ्ग्रेससँग होला भन्ने त्यो आशंका शङ्का परिशङ्काहरू हुनसक्छ। तर त्यस्तो हाम्रो मैले आजसम्म कसैसँग त्यस्तो अलायन्स या कुनै मलाई थाहा पनि छैन को हुनुहुन्छ, यहाँ म कहीँ गएको पनि छैन। मैले कसैलाई त्यसरी त्यो तपाईँले भन्नुभएको युरोपियन युनियनसँगको कुनै त्यस्तो कुनै मेरो कान न कुनै संलग्नता छ, न कुनै मेरो चिन्जान छ, न कुनै मेरो कनेक्सन छ। म कहिले पनि त्यस्तो सहभागी पनि छैन, को छ पनि थाहा छैन, कहिले देखेको पनि छैन, भिजा लिने प्रयोजन बाहेक कुनै दूतावासमा छिरेको पनि छैन होइन। लामो समय सञ्चार क्षेत्रमा रहेर काम गरेका लामिछानेले गत मङ्गलबार दल दर्ता गरेका हुन्। सञ्चार कर्ममा रहँदा निकै खरो र दरो प्रश्न गर्ने शैलीले निकै चर्चा कमाएका उनको राजनीतिक जीवन भने बल्ल सुरु भएको छ। वर्तमान राजनीतिक दलका भन्दा भिन्न राजनीतिक एजेन्डा अघि सारेर राजनीतिमा होमिएका लामिछानेको राजनीतिक यात्रा सञ्चार जगतको जस्तै सफल होला वा नहोला, टेलिभिजनको पर्दा मार्फत राजनीतिक दललाई ठुला प्रश्न गर्ने लामिछानेले आफू जवाब दिने ठाउँमा पुगेपछि कति जवाब दिन्छन् र कति काम गर्छन् त्यो भने भविष्यले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा अमृत रकाल, काठमाडौँ।